नेपाली भूमि र नेपाली जनताको स्वाभिमानको कदर गर्ने कार्यमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई आगामी विजयादशमीले प्रेरित गर्न सकोस् भनी उहाँलाई विजयादशमीको शुभकामना नेपाल एयरलाइन्सका टिकटहरू महँगा छन् काला बजारमा बिक्री भइरहेका छन् नेपाल एयरलाइन्स अहिले पनि अडचालिस अरबभन्दा बढी घाटामा छ यसका बारेमा सरकारले ध्यान जाओस् र नेपाल एयरलाइन्सलाई सरकारको एयरलाइन्स बनाओस् र अहिले विपिन जोशी विगत छ दिनदेखि बेपत्ता अवस्थामा हुनुहुन्छ बङ्करमा रहेका उहाँका साथीहरूको भनाइलाई आदर मान्ने हो भने दुई तिनजना थायी नागरिकहरूसहित विभिन्न क्षेत्रीलाई त्यहाँबाट अपहरण गरिएको छ र बन्धक बनाइएको हुनसक्छ बना। भनेर भन्नुको कुरा विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमबाट आएको छ यातायातको भाडा अचाक्ली बढेको छ धनगढीसम्म जाँदा प्लेनबाट जाँदा धनगढीको आज भोलि सत्र हजार एक सय छयासी रुपियाँ छ मैले दिल्लीको यसो हेरेको दिल्लीमा दस हजार एघार हजारमा पुग्दो रहेछ दिल्ली यो परिस्थितिमा सरकारले आफू भएको अनुभूति गरोस्ति रहेको नेपालको मित्रभाव युगौँ पुरानो मैत्रीपूर्ण सम्बन्ध नेपालको सार्वभौम सत्ता भौगोलिक अखण्डता राष्ट्रिय स्वतन्त्रता नेपाली भूमि र नेपाली जनताको स्वाभिमानको कदर गर्ने कार्यमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई आगामी विजया दशमीले प्रेरित गर्न सकोस् भनी उहाँलाई विजया दशमीको शुभकामना इजरायलमा मारिएका नेपाली युवाहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दछु शोक सन्तप्त परिवारजनमा संवेदना व्यक्त गर्दछु मारिएका परिवारलाई थप क्षतिपूर्ति दिलाउन स्थिति अलिक सामान्य हुँदै गएपछि इजरायल सरकारसँग कुटनीतिक वार्ता अघि बढाओस् भनी सरकारको ध्यान आकर्षण गराउँछु हराइरहेका युवा बन्धकमा परेका हुनसक्ने आशंका छ त्यस हुँदा संयुक्त राष्ट्रसङ्घका विभिन्न सङ्गठनहरू अन्तर्राष्ट्रिय मानव अधिकार आयोग युएनएचसिआर एमएससी इन्टरनेसनल आइएलओ विभिन्न मानव अधिकारवादी संस्थाहरू हाम्रो कुटनीतिक सम्बन्ध भएको देश साउदी अरब भारत स्थित प्यालिस्टा दूतावास आदिसँग पनि हराएका व्यक्तिको खोजीका लागि सरकारले कुटनीतिक सक्रियता बढाओस् भनी माग गर्दछु मान्य सदस्य श्री रामहरि खतिवडा सभामुख महोदय महँगी बढेको छ काला बजारी बढेको छ यसको नियन्त्रणमा सरकार अगाडि बढोस् कटारी ओखलडुङ्गा राजमार्ग असाध्य जीर्ण छ त्यसलाई छिटोभन्दा छिटो निर्माणको लागि पहल गरोस् घुर्मी ओखलडुङ्गा सडक पनि त्यस्तै जीर्ण छ त्यसलाई पनि पहल गरेर बाटो बनाउन सरकार अगाडि लागोस् नेपाल एयरलाइन्सका टिकटहरू महँगा छन् काला बजारीमा बिक्री भइरहेका छन् नेपाल एयरलाइन्स अहिले पनि अडचालिस अरबभन्दा बढी घाटामा छ यसका बारेमा सरकारले ध्यान जाओस् र नेपाल एयरलाइन्सलाई सरकारको एयरलाइन्स बनाओस् नत्र भने यो माघी खाने गाईको दुहुनु गाई जस्तो भएको छ घाँस हाल्नु नपर्ने स्वर्नु नपर्ने दुध मात्रै दुहुने प्रवृत्ति अन्त्य गरोस् धन्यवाद र अहिले बिपिन जोशी विगत छ दिनदेखि बेपत्ता अवस्थामा हुनुहुन्छ बङ्करमा रहेका उहाँका साथीहरूको भनाइलाई आदर मान्ने हो भने दुई तिनजना थायी नागरिकहरूसहित विपिन क्षेत्रीलाई त्यहाँबाट अपहरण गरिएको छ र बन्धक बनाइएको हुनसक्छ भनेर भन्नेको कुरा विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमबाट आएको छ यही बिस गते इजरायलमा हमासको आक्रमणबाट दिवंगत हुनुभएका दसजना नेपाली दाजुभाइहरूप्रति म शिर निर्वाह भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु घाइते धनबहादुर चौधरी हिमाञ्चल कटेल विधान सेन्जुवाल प्रवीण छेत्री लगायतका व्यक्तिहरूको शीघ्र स्वास्थ्य लाभको पनि म कामना गर्न चाहन्छु स्वागत महोदय र अहिले विपिन जोशी विगत छ दिनदेखि बेपत्ता अवस्थामा हुनुहुन्छ बङ्करमा रहेका उहाँका साथीहरूको भनाइलाई आदर मान्ने हो भने दुई तिनजना थायी नागरिकहरूसहित विपिन क्षेत्रीलाई त्यहाँबाट अपहरण गरिएको छ र बन्धक बनाइएको हुनसक्छ भनेर भन्नेको कुरा विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमबाट आएको छ र आज उहाँको अवस्था अज्ञात छ यस्तो अवस्थामा परिवार असाध्यै ठुलो पीडामा बसिरहेको छ गाउँले छरछिमेको रोएका छन् सिङ्गो राष्ट्रका नेपाली युवाहरू आज अत्यन्तै भाव विबल छन् नेपाली जनताहरू भाव विबल छन् यस्तो अवस्थामा उहाँहरूको रिहाईको लागि उहाँहरूको उद्धारको लागि उहाँको उद्धारको लागि कुनै पनि विलम्ब गर्न सक्ने अवस्था छैन तत्काल उद्धारका लागि सरकारले युएन युएन सिएचआर लगायत साउदी लगायतका अन्य राष्ट्रहरूसँग पनि कुटनैतिक सम्वाद गरेर छिटोभन्दा छिटो पहल गर्नु उद्धारका लागि पहल गर्नुपर्ने आवश्यकता छ त्यसमा सरकारले अत्यन्तै ढिलाइ गरिरहेको छ सरकार यसमा अत्यन्तै गैर जिम्मेवार देखिएको छ जुन संवेदनशीलताका साथ यो समस्यालाई लिनु पर्थ्यो त्यो ढङ्ग लिन सकेको हामीले देखेका छैनौँ कारणले म सरकारलाई यसतर्फ गम्भीर बन्नका निम्ति पनि म आग्रह गर्न चाहन्छु यसलाई असाध्यै गभर्मेन्ट र सम्भवताका साथ यो पहललाई अगाडि बढाओस् र छिटोभन्दा छिटो उहाँको उद्धार गरोस् भन्ने कुरा म मा माग राख्न चाहन्छु सामान्य सभामुख महोदय मा अहिले माइतीगर मण्डलामा विगत एक सय बिस दिनदेखि धनुषाकी आरती शाहको परिवारका मान्छेहरू त्यहाँ धर्नामा छन् अनसन बसिरहेका छन् आरती शाह विवाह भएको एक वर्ष दस महिनामा उहाँको घरमा मृत्यु भयो माइती पक्षले भनिरहेको छ जाने बुझेकाले भनिरहेका छन् दाइजोको कारणले उनको त्यहाँ हत्या भएको छ भनेर भन्ने गरिएको छ तर ले यसलाई जुन गम्भीरताका साथ छानबिन गर्नु पर्थ्यो जुन प्रकारले जुन गम्भीरताका साथ यस विषयलाई हेर्नु पर्थ्यो हेरेको देखिएन र वास्तवमा भन्नुहुन्छ भने त्यहाँ भएका प्रमाणहरूलाई नष्ट गर्ने काम स्वयं प्रहरीले गरेको छ र अहिले जिल्ला अदालतले त्यसमा धट्टामा उहाँको श्रीमानलाई उहाँको ससुरालाई थुनामा राख्नको निम्ति आदेश दिएको थियो तर उच्च अदालतमा पुनरावेदन पछाडि उहाँहरूलाई त्यहाँबाट अहिले छुटाइएको छ र उहाँहरू सामान्य त ता, तारिकमा छुट्नु भएको छ र यति बेला परिवारले भनेको छ हामीले न्याय पाएनौँ हामीले अन्यायमा पऱ्यौँ हाम्रो छोरीले न्याय पाएन हाम्रो दिदी बहिनीले बहिनी जुन आरती शाह हो उसले न्याय पाएन यो हामीले न्याय पाऊँ भनेर आज एक महिनादेखि एक वर्ष के अरे एक सय बिस दिनदेखि धरनामा बसिरहेको छ र आज त्यो पीडितको परिवार जुन धरनामा बसिरहेको छ स्थलमा पनि आएर किन धर्ना बसेको भनेर त्यहाँ धरपकड गर्ने काम हुन्छ त्यहाँ बिहानहरूलाई च्यात्ने काम भएको छ परिवारलाई धम्क्याउने काम भएको छ घरमा गएर तँलाई मारिदिन्छौँ यस ढङ्गल धरनामा बस्ने हो भने मिडियाबाजी गर्ने हो भने तिमी सबै जोखिममा छौ भनेर भन्ने काम हुन्छ तर प्रहरले न्याय दिँदैन हामीले सुनिरहेका छौँ मिडियामा हेरिरहेका छौँ आज उनको परिवारलाई आरती शाहको परिवारलाई प्रहरीले बहिनीमा बोलाउँदाखेरि आफूले लिएको बहिनीमा जबरजस्त हस्ताक्षर गर्न लगाउँछ गर्न नमान्दाखेरि अनि यस निर्मतापूर्वक कुटेको छ कानको जाली फोड्ने काम भएको छ र त्यस प्रकारले बहिनीमा हस्ताक्षर गरिएको छ यसै सिङ्गो राज्य एउटा चेलीमाथि यत्रो कत्लियाम भएको छ बर्बरतापूर्वक हत्या भएको छ यति ठुलो अन्यायमा परेको बेलामा सिङ्गो राज्यले त्यस्तै अपराधीहरूलाई त्यस्तै हत्याराहरूलाई अझ संरक्षण गर्ने काम गर्छ यो सरकार कसको यो सरकार कसको लागि बनेको हो यो देशमा केही गरिब जनताहरू निमुखा जनताहरूले न्याय नपाउने हो यसरी नै मर्नुपर्ने हो यसतर्फ सरकारको गम्भीरताका साथ ध्यान जाओस् म यो कुरा अपिल गर्न चाहन्छु धन्यवाद मान्य सदस्य श्री उर्मिला माझी समय तिन मिनट त्यसपछि मा यातायातको भाडा अचाक्ली बढेको छ धनगढीसम्म जाँदा प्लेनबाट जाँदा धनगढीको आज भोलि सत्र हजार एक सय छयासी रुपियाँ छ मैले दिल्लीको यसो हेरेको दिल्लीमा दस हजार एघार हजारमा पुग्दो रहेछ दिल्ली यो परिस्थितिमा सरकारले आफू भएको अनुभूति गरोस् इजरायलमा भएको घटनाप्रति दुःख प्रकट गर्दै मृतक प्रति श्रद्धाञ्जली परिवारजनमा समवेदना र घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना र फसेको नेपालीलाई समयमा उद्धार गर्न नेपाल सरकारलाई माग र नेपाल सरकारको प्रतिनिधित्व गर्दै फसेको केही नेपालीहरूलाई उद्धार कार्यमा खटिने एनपी साउथ परराष्ट्र मन्त्रीज्यूलाई धन्यवाद दसैँको मुखमा छ शुभकामना दिउँ पनि कसरी ले एउटा सूचना जारी गरेर हामीबाट केही आशा नगर्नु जे जे सकिन्छ आफ्नो हिसाबले गर्नु भन्या भए हुन्थ्यो अहिले महँगीले एकदम पराकाष्ठ नागेको छ दैनिक उपयोगी सामानको मूल्य चर्को छ समाचारमा आइराखेको छ र यातायातको भाडा अचाक्ली बढेको छ धनगढीसम्म जाँदा बसबाट जाँदा काठमाडौँको नेपालको धेरै ठाउँमा जाने काठमाडौँबाट जाँदा बसको सहज उपलब्धता छैन प्लेनबाट जाँदा धनगढीको आज भोलि सत्र हजार एक सय छयासी रुपियाँ छ मैले दिल्लीको यसो हेरेको दिल्लीमा दस हजार एघार हजारमा पुग्दो रहेछ दिल्ली यो परिस्थितिमा सरकारले आफू भएको अनुभूति गरोस् र यही माग राख्न चाहन्छु र रा दसैँकै मुखमा मैले बारम्बार भन् भनेको पनि छु मेरो निर्वाचन क्षेत्रमा कञ्चनपुरको म रहेको भागेश्वर मिलले आफूले लगाएको धान केही धान बेच्ने केही आफूले खाने गरी किसानले जुन सपना बोकेर बनाएको थियो धन्न धन्नै चार सय बिघाको धान पूर्ण रूपले भागेश्वर मिलकोबाट निस्किएको केमिकलको कारणले नै भन्ने त्यहाँको दाबी छ किनभने मिलकै बहावबाट गएको ठाउँको वरिपरि मात्रै त्यो भएको छ त्यसकारणले त्यो किसानहरूलाई उचित क्षतिपूर्तिको लागि सरकारले गर्ने नै छन् र सरकारले छिटोभन्दा छिटो राहत दियोस् र रा बझाङमा रहेको यो पाली भएको भूकम्पको बेला भूकम्पको कारण जुन क्षति भएको छ दसैँमा केही राहतको प्याकेज बझाङ जनतालाई दियोस् र सामान्य प्रधानमन्त्रीजीले कञ्चनपुरको आरक्षी पीडितहरूको लागि छिट्टै समस्या समाधान गर्छु भनेर बोल्नु भएको र बेलौरीको छोटी भन्सार पनि छिट्टै सुरु हुन्छ भन्नुभएको कारणले त्यहाँको जनता दसैँ अगाडि निराश भएको छ त्यहाँको पीडित जनताको लागि पनि दसैँको लागि राहतको व्यवस्था गरियोस् र फेरि पनि नजिकै गरेको दसैँको सबैमा शुभकामना व्यक्त गर्छु धन्यवाद